श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामीले हिजोको कथामा यस पुरुषोत्तम मासा महात्म्यको 19औं अध्यायमा राजा दृढधन्वलाई वाल्मीकि मुनिले त्यो जंगलमा आएर एउटै वचन दोहोर्याइ तेह्रै पढिरहने सुगाको बारेमा उनको पूर्व जन्मको पुत्र भएको स्मरण गराउँदै राजाले सोधेका प्रश्नको जवाब दिइरहनु भएको छ भन्नेसम्मको कथाको बारेमा चर्चा गरेका थियौं। अब हामी आजको कथामा पहिला मूल पाठ गरेर अनि कथा आरम्भ गर्नेछौँ। ओम सुत उवाच नारायण मुखा श्रुत्वा प्राक्तनं दृढधन्वनः नातित्रिवृतमना विप्रा नारद पृष्ठवान् मुनिं। नारद उवाच किमु वाच महाराजो वाल्मीकि मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुवितरं। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकि मुनिसत्तमम्। दृढधन्वो उवाच पुरुषोत्तममासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने एतद् सर्वं समाचक्ष सर्वलोकहिताय सर्वलोकहितार्थाय चरन्ति हि भवादृशाः। असौ मास स्वयं साक्षात् भगवान् पुरुषोत्तमः तस्मिन् कृते महत्पुण्यं त्वन्मुखाद् संश्रुतं मया। पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तमः विधिना कृतवान् मासं दृष्ट्वा पुत्रं ऋतोत्थितम्। अजानतोऽपि मे ब्रह्मन् पुत्रशोकादचेतस निराहारस्य सततं गतः स पुरुषोत्तमः। तस्याप्येतत्फलं जातं सुखदेवो मृत्युधित अनुभूतमिमं मासं संसेवे हरिणोदित यः जन्मनि तत् सर्वं विस्मृतं मे तपोधनः एतत् पूजा विधानं मे वद विस्तरतः। पुनः वाल्मीकिरुवाच ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयति ततो व्रजेन्नैरितासां बृहत् शोधकभाजनः। ग्रामाद् दूरतरं गच्छेत् पुरुषोत्तम सेवकः दिवा सन्ध्यास्तुकारणस्थ ब्रह्मसूत्र उदमुखः अन्तर्धाय तृणैर्भूमिं शिरः प्रावृत्य वाससा वक्त्रं नियम्य यत्नेन नोष्ठीवेन्नोत्ससेदपि। कुर्यान्मुद्रपुरी संस रात्रौ चेत् दक्षिणामुखः गृहीतशिष्णस्वोत्थाय गृहीतशुचिमृत्तिकाः गन्धलेपक्षयकरं कुर्यात् शौचमदन्द्रितः एकालिङ्गे गुदे पञ्चत्रिर्वामे दशचोभय द्विशब्दपादयोश्चैव कार्यस्थं शौचमुच्यते। कृत्वा शौचं तु प्रक्षालौ पादौ हस्तौ च मृज्जलैः तीर्थे शौचं न कुर्वीत कुर्वीतोद्धृतवारिणः अरद्नी द्वयसञ्चारी त्यक्त्वा कुर्यादनुधृते पश्चात् तत्शोधयति तीर्थमशुद्धमन्यथा हि तद् एवं शौचं प्रकुर्वीत पुरुषोत्तम सद्वृत्तिः। ततः षोडश गण्डूषान् प्रकुर्यात् द्वादश एव वा मुद्रो सर्गे तु गण्डूषा नष्टौ वा चतुर्गृहे उत्थाय नेत्रे प्रक्षाल्य दन्तकाष्ठं समाचरेत् इदं मन्त्रसमुच्चार्य दन्तधावनमाचरेत् आयुर्बलं यशो वर्च प्रजा पशु नीचः ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पतेः अपामार्गं बाधरं च द्वादशाङ्गुलमव्रणं कनिष्ठाङ्गुलिवत् स्थूलं पूर्वार्धकृतचूर्कुर्चकम् शुचिर्द्वादश गण्डूष निषिद्धं भानुवासरे आचम्य प्रयतः सम्यक् प्रातः स्नानं समाचरेत्। स्नानादनन्तरं तावत् तर्पयति तीर्थदेवता समुद्रगानदी स्नानमुत्तमं परिकीर्तितं वापि कूपतडागेषु मध्यमं त कथितं बुधैः गृहे स्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितं। ततः सभाससि शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदा धार्यं ब्राह्मणेन विजानता उपविश्य सजौ देशे प्रामुखो वा उदमुखः भूत्वा बद्धशिखः कुर्याद्दन्तर्जानुभुजद्वयम् सपवित्रेण हस्तेन कुर्यादाचमनक्रियां नोच्छिष्टं तत्पवित्रं तु भोक्त्वोच्छिष्टं तु वर्जयेत्। आचम्य तिलकं कुर्यात् गोपीचन्दनमृत्स्नया ऊर्ध्वपुण्ड्रमिजुं सौम्यं दण्डाकारं प्रकल्पयेत् ऊर्ध्वपुण्डं त्रिपुण्डं वा मध्ये शीघ्रं प्रकल्पयेत् निवसत्युर्ध्वपुण्ड्रे तु श्रिया सह हरिस्वयं स्त्रीपुण्डे धूर्जटे साक्षादुभया सह सर्वदा विना छिद्रं तु तत्पुण्ड्रं सुनः पादसमं विदु श्वेतं ज्ञानकरं प्रोक्तं
श्वेतं रक्तं पश्य करं नृणां पीतं सर्वार्धिकं प्रोक्तं मन्यत्तु परिवर्जयत् शङ्खचक्रादिकं धार्यं गोपीचन्दनमृतस्नया सर्वपापक्षयकरं पूजाङ्गं परिकीर्तितम् शङ्खचक्रगदा शङ्खचक्रादिचिह्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्यो न विज्ञेय सनित्यं भगवत्तनु पापं सुकृतरूपं तु जायते तस्य देहिनः शङ्खचक्रादिचिह्नानि यो धारयति नित्यशः नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रहः पापकोटितस्यापि तस्य किं कुरुते यमः प्राणायामं ततः कृत्वा सन्ध्यावन्दनमाचरते पूर्वसन्ध्यां सनक्षत्रामुपासीत यथाविधि गायत्रीमभ्यसेत् तावद् यावदादित्यदर्शनं सावित्रीरनघर्मन्त्रैरुपस्थाय कृताञ्जलिः आत्मपादौ तथा भूमौ सन्ध्याकाले विवादयत् यस्य स्मृत्यदि मन्त्रेण यदुनं परिपूरयत् यतु सन्ध्यामुपासीत श्रद्धया विधिवद्विधा न तस्य किञ्चित् दुष्प्राप्यं त्रिषु लोकेषु विद्यते दिवसस्यादिवे भागे कृत्यमेतदुदीरितम् एवं कृत्वा क्रियां नित्यं हरिपूजां समाचरेत् उपलिप्य शुचौ देशे नियतो भाग्यतः शुचिः वृतं वा चतुरास्त्रं वा मण्डलं गोमयेन तु विधायाष्टदलं कुर्यात् तण्डुलैर्व्रतसिद्धये सौवर्णं रजतं ताम्रं मृण्मयं सुदृढं नवम् अप्रणं कलशं शुद्धं स्थापयेत् मण्डलोपरि तत्रोदकं समापूर्य शुद्धतीर्थारितं सेवं कलशस्य मुखे विष्णुकण्ठे रुद्रसमाहिता मूले त्वयसितो ब्रह्म मध्ये मातृगणा स्मृता कुशौ तु सागराः सर्वे सप्तदीपा वसुन्धरा ऋवेदो धैर्वेदः सामवेदो अथर्वणः अङ्गस्य सहिता सर्वे कलशं तु समाहिता एवं संस्थाप्य कलशं तत्र तीर्थानि योजयत् गंगा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यर्थं दुरितक्षकारका ततः सम्पूज्य कलशमुपचारय समन्त्रकैः गन्धाक्षतस्य नैवेद्ये पुष्पस्तत् कालसम्भवये पुष्पैस्तत्कालसम्भवये तस्योपरि निषेध पात्रं ताम्रं पीताम्बरावृतं तस्योपरि निषेद्धैमं राधया सहितं हरिं राधया सहितं सहितः कार्य सौवर्ण पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्य विधिना भक्ति तत्परैः पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्य सम्प्राप्ते पुरुषोत्तमे संसार सागरे मग्नमुत्तारयति यो ध्रुवं को न सेवेत तं लोकं लोके मर्त्यो मरणधर्मवान् पुनर्ग्राम पुनर्विद्धं पुनः पुत्र पुनः गृहं पुनः शुभाशुभं कर्म न शरीरं पुनः पुनः तद्रक्षितं तु धर्मार्थं धर्मो ज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षः तस्मात् धर्मं समाचरेत् देहरूपस्य वृक्षस्य फलं धर्म सनातनः धर्महीनस्तु देहो निष्फलो वन्ध्य वृक्षफलो न माता च साहाय्यार्थे न कलत्र सुतादय न पिता सोदरा चित्तं वित्तं धर्मस्तिष्ठति केवलं जरा व्याघ्रीव भयदा व्याधय शत्रवो यथा आयुर्याति प्रतिदिनं भग्नभाण्डात् पयो यथा तरंग तरला लक्ष्मीर्यौवनं कुसुमोपमं विषया स्वप्न विषया इव न सर्वे निरर्थका चलं चित्तं चलं वित्तं चलं संसारजं सुखम् एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यास परो भवेत् अर्धग्रस्तो हिना भो भेको मक्षिकामतुमिच्छति कालग्रस्त तथा जीव परपीडा धनारिता मृत्युग्रस्तायुषः पुंस किं सुखं हर्षयत्यहो आघातं नियमानस्य वध्यस्यैव निरर्थकं धर्मार्थं च यदा चित्तं न वित्तं सुलभं तदा यदा वित्तं न च तदा चित्तं धर्मोन्मुखं भवेत् चित्तं धर्मोन्मुखं भवेत् चित्तं वित्तं यदा स्यातां सत्पात्रं च न तदा लभेत् यतस्त्रितय सम्बन्धो यदा काले तु सम्भवेत् अविचार्य तदा धर्मं य करोति स बुद्धिमान् वित्तप्राचुर्य संसाध्य धर्मा सन्ति सहस्रशः पुरुषोत्तमे सुलभिता साध्यो धर्मो महान् भवेत् स्नानं दानं कथायां च विष्णोः स्मरणमेव च हरिभक्ति कीर्तनं च लीलाश्रवणमेव च एतन्मात्रोऽपि सद्धर्मस्त्रायते महतो भयात् गङ्गैव तीर्थस्मर एव धन्वी वित्तं तु विद्यैव गुणस्वरूपं मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमोऽयं पुरुषोत्तमो ये यद्यप्यसौ निन्दतमः पुरासीत् सर्वेषु कृत्येषु मखादिकेषु तथापि साक्षात् भगवत्प्रसादात् तन्नाम नाम्ना भुवि विश्रुतो बोलो यथा हस्तिपदे लीनं सर्वप्राणिपदं भवेत् धर्मा कला सदा सर्वे विलीना पुरुषोत्तमे यथा मरतरङ्गिन्या न समा सकलापगा कल्पवृक्षेण न समा यथा सकलपादपाः चिन्तारत्नेन रत्नानि न समानि यथा भुवे कामधेन्वा यथा गावो न राज्ञा पुरुषा समा न वेदे सर्वशास्त्राणि पुण्यकाला तदा किला पुरुषो
पुरुषोत्तममासेन समो मासो न कर्हिचित् पुरुषोत्तममासस्य दैवतं पुरुषोत्तमः तस्मात् सम्पूजयेत् भक्त्या श्रद्धया पुरुषोत्तमं शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमदाहूय पूजां तेन प्रकल्पयत् संसारसागरमतीव गभीरवेग मन्तस्थमोहमदनानीतिमिङ्गिलौघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयत् स पुरुषोत्तममादिदेवम्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधनुपाख्याने दैनिक प्रातःकृत्य कथनं नाम 20तमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यता सुतजी भन्दै हुनुहुन्छ, नैमिषारण्य क्षेत्रमा सनोकादि गरेका ऋषिमुनिहरूसँग कि हे ब्राह्मण ऋषिहरू हो, नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर पनि अझ राम्रोसँग तृप्त नभएका निष्पाप नारदले फेरि नारायणसँग सोध्नुहुन्छ कि हे भगवान, तब महाराज दृढधन्वाले ती मुनिश्रेष्ठ वाल्मीकिलाई के भन्नुभयो त? त्यो कुरो पनि विस्तारपूर्वक आज्ञा होस् भन्दा नारायण भन्न लाग्नुहुन्छ कि हे नारद, दृढधन्वाले अत्यन्त बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर सोध्नुहुन्छ कि हे महामुनि, मोक्षको इच्छा गर्ने मनुष्यले पुरुषोत्तम महिनाको व्रत सेवा नियम कसरी गर्नुपर्दछ, कसको कसरी पूजा गर्नुपर्दछ, के दान गर्नुपर्दछ, यसको विधि के हो, यी सारा जगतैको कल्याणका लागि हजुरको मुखारविन्दबाट म सुन्न चाहन्छु। किनभने तपाईहरू जस्ता महात्माहरू सारा संसारको कल्याणका निमित्त नै यो पृथ्वीभर भ्रमण गरिरहनुहुन्छ। यो पुरुषोत्तम महिना साक्षात आफै नै पुरुषोत्तम भगवान हो। यसलाई यसको सेवा गर्दामा त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले यहाँकै मुखारविन्दबाट सुनिसकेँ। पूर्व जन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेको छोरोलाई पनि बिउतेको देखेर विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत पूजा इत्यादि गरेको थिएँ। तर हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दाखेरिमा बेहोस रहेकाले हमेसै भोकै प्यासे रहेको मेरो पुरुषोत्तम महिनाको जान्दै नजानिकन बितेको थियो अरे। थाहै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवाको फल को स्वरूप मैले मरेको पुत्र पुनः जीवित प्राप्त गर्न सकेँ भने त्यस्तो अत्यन्त पुण्य प्राप्त गर्न सकिने ती पुरुषोत्तम महिनालाई विधिपूर्वक सेवा मैले गरेको थिएँ। तर पनि यस जन्ममा त्यो कुरो मलाई कुनै याद छैन, मैले त्यो सम्झन सकेको छैन। त्यसकारणले त्यो सारा त्यसको विधि नियमहरू मलाई बताइदिनुहोस्। वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, बिहान उठेर पात्रमा जल लिएर शौचको निमित्त अलि टाढा नै जानुपर्दछ व्रतका व्रतीहरूले र शौच गर्ने ठाउँमा पहिला जनी झ्यासझुस केही बिछ्याएर जनै कानमा राखेर शिरलाई कुनै वस्त्रले ढाकेर नबोलिकन नथुकिकन मलमूत्र त्याग गर्नुपर्दछ। रात्रिमा भए दक्षिणाभिमुख भएर र दिनमा भए उत्तराभिमुख भएर मलमूत्र त्याग्नु पर्दछ। र त्यति गरिसकेपछि शौचका नियमहरू छन्। झर्को नमानिकन हात गोडाहरू शुद्ध गर्नुपर्दछ। शुद्ध गर्दाखेरिमा गन्धले पक्षय करम कुर्यात् शौचमतन्द्रित एकालिङ्गे गुदे पञ्च त्रिर्वामे दशचो भयो द्विसप्त पादयोश्चैव कार्यस्थं शौचमुच्यते कृत्वा शौचं तु प्रक्षाल्य पादौ हस्तौ च मृत जलैः। लिङ्गमा 1 पल्ट, गुदामा 5 पल्ट, देब्रे हातमा 3 पल्ट र दुवै हात जोडेर दुवै हात गरेर मलेर 10 पल्ट हात शुद्ध गर्नुपर्दछ।
र दुवै पैतालामा 14 पल्ट माटो लगाएर शुद्ध गर्नुपर्दछ। यसरी चाहिँ गृहस्थाश्रमीहरूले शौच गर्नुपर्दछ। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच गर्नुहुन्न। गर्नै पर्यो भने तीर्थबाट जल लिएर अलि परै गएर मात्रै शुद्ध गर्नुपर्दछ, नत्र भने त्यो तीर्थ अशुद्ध हुन जान्छ। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस्ता प्रकारले शौच गरिसकेपछि शुद्ध जलले 16 पल्ट वा 12 पल्ट कुल्ला गर्नुपर्दछ। पिसाब गरिसकेपछि चाहिँ 8 पल्ट या 4 पल्ट गृहस्थीले कुल्ला गर्नुपर्दछ भनिएको छ। त्यसपछि त्यहाँबाट उठेर दुवै आँखामा पानी छ्यापेर, चिसो पानी छ्यापेर पखालेर अनि दतिवन गर्नु, दाँत मान्नु। दाँत मान्दाखेरिमा अपमार्ग या बयरको डाँठले दाँत सफा गर्नुपर्दछ। र सुचिर द्वादश गर्नुसे निषिद्धम भानुवासरे आचम्य प्रयत समग प्रातः स्नानम समाचरे। यति गरिसकेर दाँत माझिसकेपछि यदि अपमार्गले दाँत माझ्ने हो, दाँत माझ्दाखेरिमा आइतबार चाहिँ अपमार्गले दाँत माझ्नु हुँदैन, दतिवन गर्नु हुँदैन आइतबार। यति गरिसकेपछि आचमन गरेर मुख कुल्ला गरेर अनि बिहानको दिन स्नान शरीरलाई राम्रोसँग माडेर स्नान गर्नु पर्दछ। स्नान गरिसकेपछि देवताहरूलाई तर्पण दिनु। सकिन्छ भने सोझै गएर समुद्रमा मिल्ने नदीमा स्नान गर्नु, त्यो उत्तम बताइएको छ। कुवा, पोखरी, नदीहरूमा उत्तम बताइन्छ र घरमा स्नान गर्नुलाई सामान्य भनिन्छ र यो धेरै जस्तो यो गृहस्थीको लागि मात्र भनिएको छ। र स्नान गरिसकेपछि शुद्ध वस्त्र जनि 2टा वस्त्र, तल र माथि वस्त्र जनि सेतो वस्त्र धारण गरेर काँधमा एउटा गम्छा पनि राखेर त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा जनि उत्तर फर्केर टुपीलाई शिखा पारेर दुवै हात घुँडाभित्र पर्ने गरी हात राख्नु। त्यसपछि चाहिँ दाहिने हातको साइलो औँलामा कुशको पवित्र धारण गर्नु र आचमन गर्नु। अनि निधारमा गोपीचन्दन अथवा जनि माटोले टीका लगाउनु। ठाडो टीका लगाउनु पर्दछ। ठाडो होस्, सोझो होस्, यस्तो 3 धर्के तेस्रो होस्, 1300 होस्। टीका लगाइसकेपछि बीचमा खाली ठाउँ छोड्नु पर्दछ। किनभने त्रिपुण्ड लगाए पनि त्यो खाली ठाउँमा शिवजी, साक्षात शिवजी जनि पार्वती सहित आएर विराजमान गर्नुहुन्छ र ठाडो वैष्णवी टीका लगाउनेको त्यो खाली ठाउँमा आएर नारायण भगवान शङ्कर चक्र गदाधारी नारायण भगवान बस्नुहुन्छ त्यसमा। र बीचमा खाली नछोडिकन लगाएको टीको कुकुरको पाइला समान भनेको छ। त्रिपुण्डे धुर्जटी साक्षात् उभया सह सर्वदा बिना छिद्रम तुतत पुण्ड्रम सुनः पाद समम विदुः। त्यसकारणले बीचमा खाली अलिकति पनि खाली नछोडिकन टीका लगाउनु हुँदैन, चाहे त्रिपुण्ड होस् चाहे ठाडो वैष्णवी टीका होस्। टीका लगाउँदा सेतो रङको टीकाले ज्ञान बढाउँदछ, रातो रङको टीकाले मानिसलाई वशमा पार्ने काम गर्दछ र पहेँलो रङको टीकाले ऐश्वर्यको वृद्धि गर्दछ। तीभन्दा बाहेकका अरू टीका लगाउन निषिद्ध गरिएको छ। गोपीचन्दन अथवा माटोले पाखुरामा, छातीमा शङ्खचक्र गदा पद्मको चिन्ह धारण गर्नु यसलाई सारा पाप नाश गर्ने पूजाको एउटा अङ्ग नै हो भनिएको छ। यसरी टीका लगाउनाले जुन मनुष्यको शरीरमा शङ्खचक्र आदि चिन्ह देखिन्छन् टीकाद्वारा, त्यो मान्छेलाई सामान्य मान्छे मात्रै नठान्नु, त्यो साक्षात भगवानकै शरीर हो भन्ठान्नु पर्दछ। जो मनुष्य सधैँभरि आफ्ना शरीरमा शङ्खचक्रका चिन्हहरू हर हमेशा धारण गर्दछन् त्यस मनुष्यले गरेका सारा पाप समूहहरूलाई नष्ट पार्ने काम गर्दछ। त्यो सबै नष्ट भएर जानेछ। करोडौं पापले युक्त भएको छ भने पनि त्यो सबै नाश भएर जानेछ।
यति गरिसकेपछि प्राणायाम गरेर अनि सन्ध्यावन्दन प्रातःको जनी सन्ध्यावन्दन गर्नुपर्दछ। विधिपूर्वक तारा देखिँदै गर्नुपर्दछ प्रातःको सन्ध्यावन्दन। जबसम्म तारा देखिँदैबाट सुरु गरेर जबसम्म सूर्य दर्शन हुँदैन तबसम्म गर्नुपर्दछ। गायत्री मन्त्र जपिरहनु पर्दछ। त्यसपछि पानी आचमन गरेर हात जोडेर सवित्रस्तो वैष्णव भनी मन्त्रले सूर्य नारायणको उपासना गर्नु र यसै गरी बेलुकाको पनि सन्ध्या गर्नुपर्दछ। बेलुकाको सन्ध्या चाहिँ पहिला घाम भएपछि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी पश्चिमपट्टि फर्केर गर्नुपर्दछ बेलुकाको चाहिँ सन्ध्यावन्दन। र उपस्थान गर्दाखेरिमा पृथ्वीमा उभिएर जति सक्दो झुकेर पृथ्वीलाई प्रणाम गर्नुपर्दछ, उपस्थान गर्नुपर्दछ। त्यसपछि यशस्मृ इत्यादि मन्त्र पढेर जो कमी रहेको छ त्यसको पनि पूर्णता होस् भनेर प्रार्थना गर्नुपर्दछ। जो ब्राह्मण क्षत्रिय वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्यावन्दन गर्दछ त्यसलाई तीनै लोकमा नपाइने कुनै केही वस्तु छैन। दिनको पहिलो भागमा यानी प्रातःकालमा जो गर्नुपर्ने कुरा भनियो यति काम सबै सकेर हरि भगवानको पूजा गर्नुपर्दछ। धोइपखाली गरेको लिपेको जनी पवित्र स्थानमा शान्त भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले बाटुलो मण्डलाकार अथवा जनी चारकुने बनाएर लिपेर त्यसमाथि व्रत सिद्धिका लागि पूजा गर्नका निमित्त चामलको पिठोले अष्टदल बनाउनु। सुनको, चाँदीको या तामाको या माटाको नै भए पनि नचुहुने राम्रो जनी शुद्ध कलश स्थापना गरेर त्यो अष्टदलका माथि स्थापना गर्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याइएको जलले भरेर कलशको जनी मुखमा विष्णु, कलशस्य मुखे विष्णु, कण्ठे रुद्र समाहितः, मूले तस्य स्थितो ब्रह्मा, मध्ये मातृगणा स्मृता, कुक्षुक्तो सागरा सर्वे सप्तद्वीपा वसुन्धरा, ऋवेदो धेतुर्वेदो सामवेदो व्यथर्वणः, अङ्गसहिता सर्वे कलशं तु समाहिता। कलशको मुखमा विष्णु भगवान, घाँटीमा शिवजी, त्यसको फेदमा पिँधमा जनी ब्रह्माजी, भित्र माझमा मातृका गणहरू, कलशको भित्र कोखामा सारा समुद्रहरू, साथै दीपहरू, पृथ्वी, ऋग्वेद, यजुर्वेद आदि गरिएका चारै वेदहरू सबै आफ्ना जनी अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहनु भनी यस्ता प्रकारले कलशमा स्थापना गरेर त्यसभित्र तीर्थहरूलाई आह्वान गर्नु अनि चन्दन फूल, अक्षता इत्यादि जनी लिएर सारा पापहरू दुष्कर्म नाश गरिदिने। गङ्गा, गोदावरी, यस्तै कावेरी, सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलश भित्र आएर जनी निवास गरिदिनुहोस् भनेर जनी चढाउनु। त्यसपछि कलशलाई त्यो मन्त्रपाठ पूर्वक चन्दन अक्षताले नैवेद्यले त्यसमा हुने प्राप्य जनी फूलहरूद्वारा विभिन्न उपचार पूर्वक राम्रोसित जनी पूजा गर्नु। त्यस कलशमाथि पहेँलो वस्त्र बेरेर तामाको हो अथवा जनी माटाकै भए पनि त्यसमाथि थाली राख्नु र त्यस पात्रमाथि सुनको प्रतिमा राधा सहित भगवान श्रीकृष्णको पुरुषोत्तम भगवानको प्रतिमा बनाएर प्रतिमा राख्नु। भक्तिमा तल्लीन भएर श्रद्धापूर्वक त्यस प्रतिमाको पूजा गर्नुपर्दछ। किनकि पुरुषोत्तम महिनाको देवता स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा डुबेका लाई जुन भगवान निश्चय नै उद्धार गर्नुहुन्छ भने यस्तो किसिमको भगवानलाई को मनुष्यले सेवा नगर्ने। जीवनमा एकपल्ट नासिए पनि धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। पुनर्ग्रामा पुनर्वित्तम पुनः पुत्रा पुनर्गृहम पुनः शुभाशुभम कर्मम न शरीरम पुनः पुनः। धन, पुत्र, छोराछोरी, घर, शुभ अशुभ कर्महरू एकचोटि घुमे पनि फेरि प्राप्त गर्न सकिन्छ। तर शरीर
न शरीरम पुनः पुनः, यो शरीर एकपल्ट गइसकेपछि दोहोऱ्याएर प्राप्त गर्न सकिँदैन। त्यसकारणले यो शरीरको रक्षा गर्नुपर्दछ। तद्रक्षितम तु धर्मार्थम धर्मो ज्ञानार्थमेव हि ज्ञानेन सुलभो मोक्षस् तस्मात् धर्मम समाचरेत्। यो शरीर रक्षा गर्नको लागि धर्म गर्नुपर्दछ। धर्मले ज्ञानको वृद्धि गर्दछ र ज्ञानले मोक्ष मार्गलाई सुलभ गराउँदछ। त्यसकारणले यो शरीरको रक्षा गर्नुपर्दछ। जुन शरीर धर्महीन छ त्यो शरीर एउटा फलफूल केही पनि नदिने एउटा बन्देज वृक्ष समान हो, रुख समान हो। अन्तकालमा सहायताका लागि न आमा न पिता न छोराछोरी न बाबु न सहोदर दाजुभाइ न धन कोही साथमा जाँदैन। न माता च सहायार्थे न कलत्र सुतादय न पिता सोदरा वित्तम धर्म तिष्ठति केवलम। आफ्नो शरीर आफूले लिएर जाने भनेको मात्र के हो त भन्दा धर्म हो। धर्म मात्रै आफूले गरेको कर्म मात्रै आफ्नो साथमा जान्छ। धर्म मात्रै आफ्नो साथमा जान्छ। बघिनी समानले जाने हाम्रो आयुलाई आक्रमण गरिरहेको छ। शत्रुले जस्तै हर हमेशा रोगहरूले चाहिँ सताइरहन्छन्। आयु हाम्रो कस्तो छ त भन्दा पाल परेको चाहिँ भाँडामा राखेको दुध जस्तो क्षणमै चाहिँ सकिँदै गइरहेको छ, कम हुँदै गइरहेको छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छिन्। फूल जस्तो यौवन अवस्था छ, बिहान फुल्छ बेलुका हुँदा वैलाई जान्छ। सपना जस्ता सांसारिक सुखमोहहरू छन्, यी सबै बेकारका हो। चित्त चञ्चल छ, धन पनि चञ्चल छ, सांसारिक सुख सबै चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा लागिरहनु पर्दछ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको मनुष्य पनि सुख प्राप्त गर्नमा रमाउँदछ। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ नहुन सक्छ, रहँदैन। जब धन हुन्छ त्यतिखेर धर्म गर्ने मन लागिरहेको हुँदैन र दुवै हुन्छन् त्यतिखेर सत्पात्र मिल्दैन। त्यसकारण तीनवटैको सम्बन्ध जुन समयमा जाने संयोग हुन्छ, धन पनि छ मन पनि छ र पात्र पनि मिल्यो भने केही विचार नगरिकन आफूले गर्न आँटेको कार्य गर्नुपर्दछ। त्यही नै बुद्धिमानी हो। धेरै धन खर्च गरेर मात्र धर्म हुने होइन। धन खर्च गरेर गर्ने धर्महरू हजारौं छन्, तर पुरुषोत्तम महिनामा थोरै धनले पनि ठूलो धर्म प्राप्त गर्न सकिन्छ। केवल स्नान दान तथा जाने कथामा विष्णुको स्मरण, विष्णुको कथा सुन्नु, हरिभक्ति गर्नु, हरिकीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै गरिएको सद्धर्मले पनि ठूलो पापको समूहबाट मुक्त हुन सकिन्छ। जस्तै गंगा नै ठूलो तीर्थ हो, कामदेव सर्वश्रेष्ठ धनुर्धारी हुन्, विद्या नै ठूलो धन हो, गुण नै सबैभन्दा ठूलो रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो पुरुषोत्तम महिना भनेको साक्षात पुरुषोत्तम भगवान नै हो। यद्यपि यो महिना पहिले सबै शुभ कार्यहरूमा निन्दित, यज्ञ आदि कार्यहरूमा निन्दित थियो, तथापि पछि भगवानका कृपाले साक्षात भगवानकै नामले पृथ्वीतलमा प्रख्यात भयो र जस्ता प्रकारले अरू पशुहरूले टेकेको पाइलामा हात्तीले टेक्ने बित्तिकै त्यो अरूका पाइलाहरू हराउँदछ, त्यस्तै यो अरू पुण्यकालमा गरिने जति पनि सेवा व्रत आदिबाट पाइने फल हो त्यो पुरुषोत्तमको अगाडि एकदमै थोरै हुन जान्छ।
अरूबाट पनि पुण्य प्राप्त गर्न सकिन्छ, स्वर्ग आदि प्राप्त हुन्छ। तर त्यही कर्म यदि पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको सेवा गर्यो भने त्यसबाट धेरै नै पुण्य प्राप्त गर्न सकिन्छ। जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू कुनै रत्न छैन, कामधेनुकै समान अरू कुनै गाईहरू छैनन्, राजाका समान पुरुष छैनन्, वेदका समान शास्त्रहरू हुँदैनन्। त्यस्तै पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न कसैले सक्दैन। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि कहिल्यै पनि हुन सक्दैन। पुरुषोत्तम महिनाको स्वामी भगवान पुरुषोत्तम नै हुनुहुन्छ। यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान शुद्ध विष्णु धर्म जान्ने साँचो बोल्ने यस्ता ब्राह्मणलाई बोलाएर उहाँद्वारा पुरुषोत्तमको पूजा गराउनु पर्दछ। अन्तःकरण अर्थात् हृदयमा रहेको काम क्रोध लोभ मोह मद मात्सर्य आदि ठुला ठुला शत्रुहरूको समूह भएको अत्यन्त गहिरो यो अथाह पार पाइ नसक्नु अति वेगले भरिएको संसाररूपी समुद्रलाई नागेर पारी पुग्नुको निमित्त जो चाहन्छ, यसले यस संसारमा आदिदेव पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा गर्नु भनेर वाल्मीकि मुनिले राजा दृढधनुलाई त्यसको विधि बताउँदै हुनुहुन्छ भन्नेसम्मको कथा यस पुरुषोत्तम मास महात्म्यको 20औं अध्यायबाट यथासम्भव वर्णन गरियो। श्री हरे नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।